ल वेलकम गाइज हामी चाहिँ डेक हान्न गएर छौँ र रविन ब्रदर हुनुहुन्छ यहाँ हाम्रो जबरजस्त ब्रदर र अब हाम्रो डेक हान्न गएर पनि आउनु रहेछ कि यसलाई चाहिँ डेक भन्छ गाइज झ्यापझ्याप हान्ने हो एकदम रोयल बजार नम्बर 1 हुन्छ गाइस
सोटी हानिरहेको हाम्रो सोटीले दिइरहनुहुन्छ यस सोटी यस सही हो सही हो ड्याम ड्याम अझै जाम कि जाम ड्याम कि ड्याम ल हेर्नुहोस् न सोल्टीको ह्यामर हाने हेर्नु गाइस जाम कि जाम सोल्टी यस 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 दे दनादन आम्मा यो अन्त आम्मा सोल्टी त देखाउँछ क्या अरू कसैले न हाम्रो सोल्टीले देखाउँछ क्या यो अन्त सही ल गाइस जाम कि ड्याम हाम्रो सोल्टी यस ओ ओ ओ यताबाट हान्नुपर्छ ड्याम कि ड्याम सोल्टी बस बस हो गया रे